कानुनका स्रोतहरू तथा नेपालमा कानुन निर्माणको प्रक्रिया कानुन कुनै पनि समाजलाई अनुशासित मर्यादित तथा व्यवस्थित रूपमा सञ्चालन गर्ने माध्यमको रूपमा रहेको मान्यता प्राप्त प्रथा परम्परा चाल चलन रीतिरिवाज तथा नीति नियमहरूको समग्रतालाई कानुन भनिन्छ कानुनको स्रोत कानुनको उद्गम बिन्दु वा जहाँबाट कानुनको उत्पत्ति भएको हुन्छ त्यसलाई नै कानुनको स्रोत भनिन्छ कानुन कसरी सिर्जना हुन्छ सिर्जनाका आधारहरू के हुन् भन्ने कुरालाई नै कानुनको स्रोतले जनाउँछ कानुनका स्रोतहरूलाई यहाँ चित्रमा डायग्राममा यसरी देखाउन सकिन्छ कानुनका स्रोतहरू प्राथमिक स्रोत र गौण स्रोत प्राथमिक स्रोत अन्तर्गत विधान नजिर तथा सम्प्रतिज्ञा पर्दछन् भने गौण स्रोततिरतर्फ अन्तर्राष्ट्रिय अदालतका निर्णय समन्याय विधानका लेख रचना व्यावसायिक राय तथा सुझावहरू प्रथा कुनै स्थान विशेषमा मानिसले परम्परादेखि निरन्तर रूपमा स्वेच्छाले एक रूपमा मान्यता दिँदै आएको चालचलन व्यवहार परम्परा मूल्य मान्यता रीतिरिवाज सामाजिक व्यवस्था आदत जन्य प्रक्रिया आदिलाई प्रथा भनिन्छ प्रथालाई कानुनको सबैभन्दा पुरानो तर आजसम्मकै उत्तिकै मान्यता प्राप्त स्रोतको रूपमा लिइन्छ प्रथा सार्वजनिक चेतनाको अभिव्यक्ति हो यसले राष्ट्रिय तथा सामाजिक भावना सङ्घालेको हुन्छ प्रथा विगतदेखि नै सहज रूपमा स्वीकार गरी पालना हुँदै आएको सामाजिक नियम हो प्रथाले कानुन स्रोतको रूपमा मान्यता पाउने देहाय बमोजिमका तत्त्वहरू हुनु अनिवार्य हुन्छ प्राचीनता निश्चितता वैधानिकता निरन्तरता नैतिकता तर्कसङ्गत एकरूपता सर्वस्वीकार्य बाध्यात्मक शक्ति कानुनी मान्यता दिनुका कारणहरू अविस्मरणीय निरन्तरताका कारण भावनात्मक वैधानिकता रहेकोले सामाजिक चेतनाको अभिव्यक्ति हुने भएकोले सामाजिक व्यवहारमा वैकल्पिक वा पूरक कानुनको रूपमा स्वीकृति भइसकेको हुनाले न्याय र सामाजिक उपयोगिताको सिद्धान्तमा आधारित हुने भएकाले भविष्यसम्म कायम रहने विश्वास गरिएकोले विधान व्यवस्थापिकाले औपचारिक विधायिका प्रक्रिया पुरा गरी निर्माण गरेको कानुनको औपचारिक दस्तावेजलाई विधायन भनिन्छ विधायिकाबाट निर्माण हुने कानुन नै विधायन हो संविधान ऐन नियम विनिमय निर्देशिका जस्ता कानुनका औपचारिक लिखित दस्तावेजहरू सबै विधायन हुन् जनता तथा समाजको माग अनुरूप व्यापक छलफल तथा विचार विमर्श गरी जनताद्वारा छानिएका जनप्रतिनिधिहरूले जनभावना अनुकूल निर्माण हुने हुँदा विधायनलाई कानुनको प्रमुख एवं उत्कृष्ट स्रोतको रूपमा लिइन्छ सर्वोच्च विधायन विधायिका आफैले निर्माण गरेको कानुन वा राज्यको सर्वोच्च सत्ता वा सम्प्रभुताबाट सिधै निर्माण हुने विधायनलाई सर्वोच्च विधायन भनिन्छ अधीनस्थ विधायन सर्वोच्च विधायनबाट प्रत्यायोजित अधिकारको अधीनमा रही संसद बाहेक अन्य शक्तिबाट निश्रित हुने विधायनलाई अधीनस्थ विधायन भनिन्छ महत्त्व समय सापेक्ष कानुनको निर्माण र विकास हुन्छ जनभावनालाई प्रतिबिम्बित गरेको हुन्छ लिपिबद्ध हुने हुँदा स्पष्ट निश्चित र सरकारवालाको पहुँच योग्य हुन्छ विगतको ज्ञानको आधारमा भविष्यको अनुमान गर्दै भविष्यमा कार्यान्वयन हुन सक्ने गरी निर्माण गरिन्छ सामाजिक कुप्रथा तथा शत्रुतापूर्ण नजिरहरूलाई सुधार गर्न नजिर विधायिकाले निर्माण गरेका कानुनहरूलाई समसामयिक व्याख्या गरी समाजमा कानुनको अभाव हुन नदिनको लागि अदालतबाट कानुनको व्यवस्था व्याख्या हुँदा जन्मिने नयाँ सिद्धान्त नै नजिर हो कानुनको स्वेच्छाचारी व्याख्या गर्नबाट रोक लगाई न्यायिक स्वेच्छता कायम गराउन न्यायिक एकरूपता कायम गराउन निर्णयमा शीघ्रता ल्याई छोटो छरितो न्याय निरूपण गर्न तथा न्यायिक विचलन हुन नदिनका लागि नजिरलाई भरपर्दो स्रोत मानिएको महत्त्व कानुनका ज्ञाताको मस्तिष्क मन्थनको उपज मानिने भएकोले कानुनको विकास नाप्ने मापदण्ड न्यायाधीशबाट हुन सक्ने त्रुटि पक्षपात वा गैर कानुनी कार्यलाई रोक्न सहयोग पुर्याउने धौ भएकोले
समाजको आवश्यकताको आधारमा कानुन प्राप्त गर्न सकिने अनवरत अध्ययन र खोजीको परिणाम स्वरूप प्राप्त हुने भएकोले नेपालमा कानुन निर्माणका प्रक्रिया विधेयक दर्ता अघिको चरण सम्बन्धित मन्त्रालयबाट विधेयकको प्रस्ताव तयारी कानुन मन्त्रालयको राय मन्त्री परिषदबाट सैद्धान्तिक सहमति विधेयकको मस्यौदा तयारी विज्ञहरूको राय परामर्श विधेयकको मस्यौदा स्वीकृति संसदमा विधेयक दर्ता पछिको चरण सामान्य छलफल विधेयकको जानकारी दिने र प्रस्तुतिको अनुमति लिने विधेयकको प्रस्तुति सामान्य छलफल विधायक फिर्ता लिन सक्ने विधेयकमा संशोधन दफवार छलफलका लागि प्रस्ताव पेश गर्ने दफवार छलफल सभा वा समितिमा अनुसूचीमाथि छलफल प्रतिवेदनमाथि छलफल विधेयक पारित गर्ने प्रस्तावना र नामको प्रस्तुति आनुषाङ्गिक सुधार सभामुखबाट प्रमाणित राष्ट्रपतिबाट प्रमाणीकरण राजपत्रमा प्रकाशन कानुन समाजलाई व्यवस्थित निर्देशित गर्ने औजार एउटा औजार हो यसको अज्ञानता कसैलाई पनि क्षमी नहुने हुनाले कानुनहरू परिष्कृत गर्दै समाजलाई सही दिशामा डोर्याउने खालका हुनुपर्दछ यसका लागि सम्बन्ध पक्षहरूको प्रभावकारी भूमिका हुनु पहिलो शर्त रहन्छ